प्रदर्शन गर्दै गर्दा एउटा सानो चुटकिलाको मुक्त हामी हेरेको हेरे हुनेछौं त चुकेका हुँदी एकदमै दुखदायक कुरा हो हामी हेरेको हेरे हुनेछौ हस्त यति भन्दै यस कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो हार्दिक धन्यवाद व्यक्त गर्दै विद्यालयको उत्तर पढकरीको कामना गर्दै म आफ्नो छोटा मन्तव्य यही टुङ्ग्याउँछु धन्यवाद हाम्रो अर्को पुरस्कार पनि रहेको छ छात्रवृत्ति रहेको छ त्यो बेला म यहाँहरूसँग निवेदन गर्न चाहन्छु भने विद्यालयको नाममा नाम नक्सा भइसकेको जग्गा भोगातिकार दर्ता हुन नसक्नु एकदमै दुखदायक कुरा हो। हामी ठुला ठुला भाषणहरू गर्छौँ, दलीय व्यवस्थामा छौँ, यही विद्यालयमा हामीले विद्यार्थी सङ्गठनहरू पनि खोलिरहेका हुन्छौँ, यही विद्यालयमा हामीले राजनीति पनि गरिरहेका हुन्छौँ र आफ्नो राजनीतिक दलबाट हामीले प्रतिनिधि पनि पठाइरहेका छौँ। तर यो शान्ति क्षेत्र, यो सरस्वतीको मन्दिर, यो आँगनमा यो कलकलाउँदो उमेरका यो 12-20 वर्षसम्मका युवाहरूलाई हामीले यो देशको भविष्य गर्नलाई कर्णधार बनाउनलाई हामीले जुन शिक्षा दिनु पर्थ्यो त्यो शिक्षामा हामी कता यता कता चुकेका हुँ कि किनभने यसबाट जाने यसबाट भोलि अटेन्डेन्ट गर्ने विद्यार्थी भाइ बहिनीहरू कोही डक्टर बन्ला, कोही इन्जिनियर बन्ला, कोही हामी जस्तै राजनीतिक दलमा पनि आदेश होला, कोही मन्त्री बन्ला। तर पनि एउटा कुरा के हो भने यो स्कुलमा कक्षा 1 देखि कक्षा 12 सम्मका जुन लगभग 1800 विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको भविष्य हामीले के सुनिश्चित गरेका छौँ। मलाई लाग्छ अहिलेको यो व्यवस्थामा हामीले जति पनि विद्यार्थीहरूलाई हामीले एउटा स्कुलमा अध्ययनरत गराउँदै गर्दा उसलाई के शिक्षा पनि दिन सकेका छौँ भने हामी यो उनीहरूको दिमागमा के परेको छ भने 11 क्लाससम्म यहाँ पढ्ने अथवा 10 क्लाससम्म यहाँ पढ्ने, त्यसपछि हामी विदेशतिर लाग्नुपर्छ। हामीले दिएको शिक्षा यही हो। हामीले आफ्नो विद्यालयमा एउटा विद्यार्थीलाई, एउटा सानो विद्यार्थीलाई हाम्रो देशको लागि, हाम्रो राष्ट्रियताको लागि, हाम्रो यो विकासको लागि हामीले के शिक्षा किन दिन सकिरहेका छैनौँ कि जसले गर्दा यो विद्यार्थी भोलिको दिनमा 11-12 वर्षपछि अथवा 18 वर्षपछि ऊ चाहिँ सानो पासपोर्ट बोकेर विद्यालय के अरे विदेशतिर लम्किन्छ। किनभने हामीले यो मलिलो माटो, यो विद्यार्थी, अहिलेको विद्यार्थी भनेको काँचो माटो हो। जसरी कुमालेले यो एउटा काँचो माटोलाई आफूले प्रयास गरेर एउटा हाँडी, एउटा कोसी, एउटा गमला, एउटा खाने पिने कुराहरू बनाउन जसरी उसले अभ्यास गरिरहेको हुन्छ त्यसले त्यो हाम्रो अर्को पुरस्कार पनि रहेको छ, छात्रवृत्ति रहेको छ। त्यो बेला म यहाँहरूसँग निवेदन गर्न चाहन्छु विद्यालयको नाममा नाम नक्सा भइसकेको जग्गा भोगातिकार दर्ता हुन नसक्नु एकदमै दुखदायक कुरा हो। हामी ठुला ठुला भाषणहरू गर्छौँ, दलीय व्यवस्थामा छौँ, यही विद्यालयमा हामीले विद्यार्थी सङ्गठनहरू पनि खोलिरहेका हुन्छौँ, यही विद्यालयमा हामीले राजनीति पनि गरिरहेका हुन्छौँ र आफ्नो राजनीतिक दलबाट हामीले प्रतिनिधि पनि पठाइरहेका छौँ। तर यो शान्ति क्षेत्र, यो सरस्वतीको मन्दिर, यो आँगनमा यो कलकलाउँदो उमेरका यो 12-20 वर्षसम्मका युवाहरूलाई हामीले यो देशको भविष्य गर्नलाई कर्णधार बनाउनलाई हामीले जुन शिक्षा दिनु पर्थ्यो त्यो शिक्षामा हामी कता यता कता चुकेका हुँ कि किनभने यसबाट जाने यसबाट भोलि अटेन्डेन्ट गर्ने विद्यार्थी भाइ बहिनीहरू कोही डक्टर बन्ला, कोही इन्जिनियर बन्ला, कोही हामी जस्तै राजनीतिक दलमा पनि आदेश होला, कोही मन्त्री बन्ला। तर पनि एउटा कुरा के हो भने यो स्कुलमा कक्षा 1 देखि कक्षा 12 सम्मका जुन लगभग 1800 विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको भविष्य हामीले के सुनिश्चित गरेका छौँ। मलाई लाग्छ अहिलेको यो व्यवस्थामा हामीले जति पनि विद्यार्थीहरूलाई हामीले एउटा स्कुलमा अध्ययनरत गराउँदै गर्दा उसलाई के शिक्षा पनि दिन सकेका छौँ भने हामी यो उनीहरूको दिमागमा के परेको छ भने 11 क्लाससम्म यहाँ पढ्ने अथवा 10 क्लाससम्म यहाँ पढ्ने, त्यसपछि हामी विदेशतिर लाग्नुपर्छ।
हामीले दिएको शिक्षा यही हो। हामीले आफ्नो विद्यालयमा एउटा विद्यार्थीले एउटा सानो विद्यार्थीलाई हाम्रो देशको लागि हाम्रो राष्ट्रियताको लागि हाम्रो यो विकासको लागि हामीले के शिक्षा किन दिन सकिरहेका छैनौँ कि जसले गर्दा यो विद्यार्थी भोलिको दिनमा 11-12 वर्षपछि अथवा 18 वर्षपछि ऊ चाहिँ सानो पासपोर्ट बोकेर विद्यालय के अरे विदेशतिर लम्किन्छ। किनभने हामीले यो मलिलो माटो यो विद्यार्थी अहिलेको विद्यार्थी भनेको काँचो माटो हो। जसरी कुमालेले यो एउटा काँचो माटोलाई आफूले प्रयास गरेर एउटा हाँडी एउटा कुसी एउटा गमला एउटा खाने पिने कुराहरू बनाउन जसरी उसले अभ्यास गरिरहेको हुन्छ। बताएको हुँदा म धेरै कुरा राख्न चाहन्न। यो विद्यालयलाई आज यो तहसम्म ल्याइ पुर्याउनका निमित्त अहोरात्र खट्नुहुने समाजसेवी बुद्धिजीवी चन्द्रदाता र शिक्षा प्रेमी सबैमा हार्दिक आभार व्यक्त गर्दै यो अवसर दिनुभएकोमा यो विद्यालयलाई धन्यवाद दिँदै म विद्यालयले प्रतिवेदनमा समेटेका केही कुराहरू माथि मेरो ध्यान गएको छ। 11 बुदामा विद्यालयका समस्या तथा चुनौती भन्ने बुदाहरू राखिएको छ। यस विषयमा यस विद्यालयलाई राम्रो बनाउन र यसको प्रगतिका निमित्त हामी एकताबद्ध भएर जानुपर्छ। हाम्रो शिक्षालाई हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। जबसम्म शिक्षामा हामी सबै परिवर्तन गर्न सक्दैनौँ तबसम्म हाम्रो समाज र हाम्रो देशको हामी आफैको पनि परिवर्तन हुन सक्दैन। त्यसकारण हामी यस विद्यालयमा भएका सम्पूर्ण समस्या र चुनौतीहरूको सामना गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने भनाइराख्दै मलाई यिनी समस्याहरू अध्ययन गर्दै गर्दा एउटा सानो चुट्किलाको याद आएको छ। अहिले यस विद्यालयको मात्रै समस्या होइन, देशैभरिका सामुदायिक विद्यालयहरूको एउटै समस्या छ। सामुदायिक विद्यालयहरूमा प्रशासन टाइट हुँदैन र अध्ययन अध्यापन पनि भने जस्तो हुँदैन भन्ने एउटा बाहिर गएको गलत अफवाहका कारण हाम्रो सामुदायिक विद्यालयप्रतिको सबैको नजर सकारात्मक रहेको छैन। त्यसर्थ हामीले फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार भन्ने कुरालाई पनि मनन गर्नुपर्छ। कसैले राम्रो बनाइदिँदैन हाम्रो ठाउँलाई हामी आफैले राम्रो बनाउनु पर्छ। एउटा ठिक बहादुर बस्ने गाउँमा उसको नाम ठिक बहादुर भए पनि गाउँले सबैले उसले गरेका हरेक काम र गतिविधिका कामहरूलाई कहिले पनि ठिक नभनेका कारण ऊ एकजना व्यक्ति एक्लो समाजमा एक्लो भएर ऊ गाउँ छोड्ने निदो गर्छ। एक दिन ऊ गाउँ छोड्दै जाँदा ऊ अब म यो गाउँमा बस्न सक्दिनँ, मैले जे गरे पनि जति राम्रो काम गर्दा गर्दै पनि म सही हुन सक्दैन, अब मलाई कसैले सही भन्दैन, यो समाजले छोडेर जान्छु भन्ने निदोबाट ऊ घर छोड्छ।